नमस्कार। आज म युवल नोहा हरारीद्वारा लेखिएको होमोडियस अ ब्रिफ हिस्ट्री अफ टुमरो पुस्तकको बारेमा चर्चा गर्न गइरहेको छु। एग्रिकल्चर रिभोल्युसन अगाडि मानव जाति र अन्य जीवजन्तुहरू प्रकृतिको बराबर हिस्सा थिए। कग्निटिभ रिभोल्युसनको समयमा रिलिजनको डेभलप भयो अनि मानव र प्रकृति बीच भगवान आए। यही फिक्सनको आधारमा मानव जातिले उल्लेखनीय प्रगति गर्यो। जीवजन्तु प्राकृतिक स्रोतहरूलाई आफ्नो सम्पत्ति बनाएर मानव जाति धेरै माथि पुग्यो। 19औं शताब्दीका प्रमुख समस्याहरू महामारी, भोकमारी, युद्ध आदिको समाधान प्रविधिले निकाल्यो। कुनै अनजान रोग र महामारीलाई भगवानको श्राप वा ब्ल्याक म्याजिक भन्ने गरिन्थ्यो। आज मेडिसिन र हाइजिनको गुणस्तरले धेरै कुरा कन्ट्रोल गरेको छ। इतिहासमा पहिलो पटक धेरै मानिसहरू खान नपाएर भोकमरीमा भन्दा खान नजानेर मोटोपन र डायबिटिज रोगको कारण मरिरहेका छन्। कुनै क्रिमिनल एक्टिभिटिज अथवा टेरोरिस्टहरूबाट भन्दा सुसाइड गरेर मर्ने सङ्ख्या बढ्दै गइरहेको छ। हरारी भन्छन् मर्ने सम्भावना अहिले अल-कायदा वा अन्य आतंकवादी समूहको आक्रमणमा परेर भन्दा बढी म्याकडोनल्ड र कोका-कोला खाएर छ। आजकल मान्छेको मृत्युको कारणमा यमराजको आदेश वा भावीले लेखिदिएको भन्ने भ्रमलाई मानिँदैन, बरु शरीरमा आएको प्राविधिक गडबडीलाई ठानिन्छ। ब्रेन ह्यामरेज हुनु, मुटुमा रक्त सञ्चार नहुनु, क्यान्सर जस्ता हानिकारक कोषहरू बढ्नु आदि जस्ता शरीरमा आउने प्राविधिक समस्याहरूलाई मृत्युको कारण किटान गर्न थालिएको छ। मृत्युलाई मेटाफिजिकल मिस्ट्री नभएर टेक्निकल प्रब्लमका रूपमा करार गरेर अकाल मृत्युबाट जोगिएपछि अबको अनुसन्धान त्यो टेक्निकल प्रब्लमलाई सदाका लागि पन्छाउने, मृत्युमाथि विजय प्राप्त गर्न केन्द्रित छ। यतिखेर स्वास्थ्य क्षेत्रका अनुसन्धानहरू कसरी मान्छेलाई अमर बनाउने वा कम्तीमा 500 वर्षसम्म बाँच्ने बनाउनेतिर अग्रसर छ। यदि मुसाको इन्जिनियरिङ गरेर स्मरण शक्ति थप्न सकिन्छ र किराको इन्जिनियरिङबाट आयु लम्बाउन प्राविधिक रूपमा सम्भव छ भने मानवमा त्यो सम्भव नहुने कुरा छैन, मात्र ढिलो चाँडोको कुरा हो। हरारी लेख्छन् अबको अर्थतन्त्रले कपडा, गाडी र हतियार उत्पादन गर्दैन, बरु मानव मन, मस्तिष्क र शरीरको उत्पादन गर्नेछ। हामी अहिले कम्प्युटर र अन्य प्रजातिलाई ह्याक गर्ने होइन, मानव मस्तिष्कलाई कसरी ह्याक गर्ने भन्ने सिकिरहेका छौँ। इलेक्ट्रोनिक बुक रिडर किन्डलको उदाहरण दिँदै हरारी भन्छन् यतिखेर मानिसले किताब पढ्दैनन्, बरु किताबले मानिसलाई पढ्छ। तपाईले किताब पढ्दा कुन पेजलाई अन्डरलाइन गर्नुभयो, कुन पेज कति ढिलो छिटो पढ्नुभयो, सबै सूचना किन्डलले लिएर तपाईलाई पढिरहेको हुन्छ। जति बेला किन्डल शरीरको सुगर, ब्लड प्रेसर आदि नाप्ने बायोमेट्रिक सेन्सर र अनुहार चिन्ने प्रविधि जोडिनेछ, त्यति बेला पुस्तकको कुन पाना पढ्दा तपाईको मुटुको धड्कन बढ्न थाल्यो वा दिमागमा खुसी वा विस्मातको तरङ्ग पैदा भयो भन्ने सम्मका सबै व्यक्तिगत अनुभव किन्डलले थाहा पाउनेछ। किताब पढेर सकाउँदासम्म ती व्यक्तिगत अनुभवहरू क्षण भरमै भङ्ग भएर जानेछन्, तर किन्डलले ती सबै कुरा सुरक्षित राख्नेछ र चाहेको बखत तुरुन्तै खोजेर दिनेछ। युएस आर्मीमा एउटा एक्सपेरिमेन्ट गरियो। लडाईको बेला सिपाहीलाई हेलमेट लगाउन लगाइयो, जसमा उनीहरूको ब्रेनको नर्भलाई सेन्सरद्वारा कनेक्ट गरियो। त्यो हेलमेटबाट पठाइएको सिग्नलले भय, डर, डिप्रेसन, तनाव आदिलाई दबाइदियो। यसकारण सिपाहीलाई लड्ने समयमा डर लागेन, लड्ने क्षमता बढ्यो। यसबाट थाहा हुन्छ ह्युमेन्स डिजायर्स एन्ड इमोसन्स क्यान बी मोडिफाइड। मानव जातिले आफूभित्र आफूले कल्पना गरेको देवता जस्तो असामान्य गुण र क्षमता 3 किसिमले हासिल गर्नेछ। जैविक इन्जिनियरिङ मार्फत आफूलाई परिवर्तन गरेर, दोस्रो साइबर्ग इन्जिनियरिङ मानव शरीरमा इनअर्गानिक वस्तु मिसाएर, र तेस्रो इनअर्गानिक केमिस्ट्री मार्फत अजैविक वस्तुमा जीवन भरेर। जैविक र अजैविक चिजको सम्मिश्रण गरेर निर्माण गरिने साइबर्गमा उल्लेखनीय सफलता प्राप्त हुँदैछ। अहिले काम नगर्ने मुटुको बल्ब, कम देख्ने आँखाको लेन्स र हातखुट्टा काट्न परेका मानिसमा कृत्रिम हातखुट्टा जडान गर्ने काम सामान्य भइसकेका छन्। अबको अनुसन्धान कृत्रिम मस्तिष्क फेर्ने, मानव मस्तिष्कसँग कम्प्युटर जोड्ने जस्ता कुरामा केन्द्रित छ। प्रश्न यो उठ्छ कि मान्छेको ब्रेन, ह्युमन बडिजलाई सरकारले र ह्युमन राइटवालाहरूले मोडिफाई गर्ने अथोरिटी दिन्छन् कि दिँदैनन्? यदि यो टेक्नोलोजीले कमर्सियल रूप लियो भने सुपर रिचहरूले फाइदा उठाउनेछन्। धनी मान्छेहरू होमो सेपियन्सबाट होमोडियस यानि कि मानव देव बन्नेछन्
मिडल अर लोअर क्लासवालाहरू युजलेस, जबलेस हुनेछन्। उदाहरणका लागि सामान्यभन्दा कमजोर यौन क्षमता भएकाहरूको उपचार गर्न बनेको औषधि स्वास्थ्य मान्छेले खाएर प्रकृतिले दिएको भन्दा अधिक यौन क्षमता हासिल गर्न खोज्छ मानव। युद्धमा अनुहार बिग्रेकाहरूको मुहार सामान्य बनाउन आविष्कार भएको प्लास्टिक सर्जरीको प्रयोगले असाधारण सुन्दर देखिने चाहना पाल्छ मानव। मानिसको दिमागमा दुईवटा पार्ट्स हुन्छन्, कन्सियस र इन्टेलिजेन्ट। कन्सियस माइन्डभित्र थट, इमोसनहरू पर्दछन् जसलाई साइन्सले डिटेक्ट गर्न सकेको छैन। इन्टेलिजेन्ट माइन्ड भनेको एबिलिटी टु पर्फर्म टास्क हो, जस्तै ड्राइभिङ कार, प्रोग्रामिङ कम्प्युटर, जुन कुराहरू साइन्सले डिटेक्ट गरेको छ। रोबोट र कम्प्युटर मान्छेभन्दा इन्टेलिजेन्ट छ, त्यसैले भविष्यमा ब्याङ्किङ ट्रान्सफर, टिकट बुकिङ, रोग पत्ता लगाउने आदिको लागि मान्छे चाहिने छैन। भविष्यमा न्यानो रोबोट्स मान्छेको ब्लड भेसलमा राखिनेछ, जसले रोगबाट बचाउने मात्र होइन अमरत्व प्राप्त गराउनेछ। इभर लास्टिङ प्लेजरको लागि ब्रेनको बायोकेमिस्ट्रीको मोडिफाई गर्नेछ। बायोटेक्नोलोजी, जेनेटिक इन्जिनियरिङ, एआई एन्ड न्यानो टेक्नोलोजीको विकास सँगसँगै रिलिजनको महत्त्व घट्दै जानेछ। मेडिभल टाइममा सुरु भएको रिलिजनले अहिलेको समयमा होमोसेक्सुअलिटी, फेमिनिजम, डिजाइनर बेबिज आदिको बारेमा सोल्युसन दिन सक्दैन। भविष्यमा टेक्नोलोजिकल स्किल भएकाहरूले दुनियाँ राज गर्नेछन्। ह्युमेनिजम, क्यापिटलिजम, लिबरलिजमले रिलिजनलाई रिप्लेस गर्दै जानेछ। ह्युमेनिजम यानि कि सबै ह्युमेनको विकास जुन क्यापिटलिजमको फलो गरेर मात्रै सम्भव छ। लिबरलिजम यानि कि एभ्री इन्डिभिजुअल इज ए युनिक एन्ड हिज चोइस मस्ट बी रेस्पेक्टेड। सच्चाइ त्यो हुनेछ जुन इन्डिभिजुअललाई लाग्नेछ, सच्चाइ त्यो हुने छैन जुन रिलिजनमा लेखिएको हुन्छ। अन्जान प्रश्नहरूको उत्तर खोज्न धर्मका किताब पल्टाउनु पर्ने छैन, डाटा अबको नयाँ धर्म बन्नेछ।